नमस्कार। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरु, पूजा पाठ गर्नुभन्दा पहिला गर्नै पर्ने 10 कार्यहरू, जुन कार्य गर्नाले तपाईलाई पूजा पाठ गरेको पूर्ण फल प्राप्ति हुन्छ र पूजा पाठ गर्दाखेरिमा पनि आनन्द मिलेको तपाईले महसुस गर्न सक्नुहुनेछ। अत्यन्तै सुखानुभूतिको महसुस तपाईले गर्न सक्नुहुन्छ र तपाईले गरेको पूजा सार्थक हुन्छ। आज त्यस्ता शास्त्रीय नियमहरू लिएर आएको छु। हजुरहरूले मलाई व्यक्तिलाई विश्वास गर्नु पर्दैन, हजुरहरूले शास्त्रलाई विश्वास गर्दै हुन्छ र शास्त्रले जे भनेको छ त्यो कुरा मैले प्रस्तुत गर्दैछु। हामीहरूले पूजापाठ गर्छौँ, पूजापाठ त गरिरहेका छौँ, तर कतिपय कुराहरू हामीले राम्रै गरिरहेका छौँ भने कतिपय कुराहरू गल्ती गरिरहेका छौँ। कतिपय कुराहरू सिक्नुपर्नेछ, जान्नुपर्नेछ, कतिपय कुराहरूलाई सुधार गर्नुपर्नेछ। यी कुराहरूबाट तपाईँहरूले सबै कुरा बुझ्नुहुनेछ। सबैभन्दा पहिला त पूजापाठ गर्दाखेरिमा हामीहरूले सबैभन्दा सुरुमा पूजापाठ गर्नुभन्दा पहिला त भगवान्का पात्रहरू, भाँडाहरू हामीहरूले सफा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला भाँडाहरू सफा गर्नुपर्ने हुन्छ। हामीहरूले फोहोर लागेका भाँडा, मैला भाँडाहरूमा राखेर भगवान्लाई पूजा गर्दैनौँ। त्यस्ता भाँडाहरू भगवान्को वरिपरि राख्दैनौँ। जहिले पनि भाँडा सफा भएको हुनुपर्दछ। जहाँ स्वच्छता हुन्छ त्यहीँ भगवान्को वास हुन्छ, जहाँ दुर्गन्ध हुन्छ त्यहाँ भगवान्को वास हुँदैन। तपाईँले जति पूजापाठ गरे पनि जब तपाईँले पूजापाठ गर्ने भाँडा नै फोहोर छन् भने त्यहाँनिर त्यो पूजापाठको फल तपाईँलाई मिल्दैन। र दोस्रो नम्बरमा हामीले राखेका भाँडा कस्ता छन् त, हामीले कस्ता किसिमका पूजापाठमा भाँडाहरू प्रयोग गर्नुपर्छ, यस विषयमा शास्त्रले के भनेको छ त भन्दाखेरि, पवित्राणाम पवित्रम यो मङ्गला नाइन्च मङ्गलम विशुद्धानम सुचिन्चैव ताम्रम संसार मोक्षणाम सदा ताम्रेण कर्तव्यम एवं भूमि मम प्रियम भनिएको छ। हामीहरूले सबैभन्दा पहिला त भगवान्का भाँडाहरूलाई, पात्रहरूलाई शुद्ध गर्नु पर्यो। भगवान्का पात्रहरू राख्दाखेरिमा हामीहरूले विभिन्न किसिमका धातुहरूका, रत्नहरूका, धातुहरूका ढलोटहरूका राख्न सक्छौँ। त्यसमा चाहिँ भगवान्ले भन्नुहुन्छ मेरा लागि सबैभन्दा बढी ताम्र पात्र भनेको तामाका भाँडाहरू चाहिँ अत्यन्तै प्रिय लाग्छ मलाई भनेर भगवान् श्रीहरि विष्णुले भन्नुभएको छ। त भगवान्को पूजामा हामीहरूले हुन त काँसको, सुनको, चाँदीको, पितलका भाँडाहरू पनि प्रयोग गर्न सक्छौँ, तर पूजापाठमा सबैभन्दा धेरै हामीहरूले तामाका भाँडाहरू प्रयोग गर्यौँ भने त्यो अत्यन्तै राम्रो हुन्छ। मैले भनेको होइन, सदा ताम्रेण कर्तव्यम एवं भूमि मम प्रियम भनेर भन्नुभएको छ भगवान्ले। ताम्रम संसार मोक्षणम, ताम्र पात्रले तामाको जुन त्यो धातुबाट बनेको भाँडा हुन्छ त्यसले चाहिँ व्यक्तिले मोक्ष दिने काम गर्छ। ताम्र संसार मोक्षणम भनिएको छ। त व्यक्तिले त तामाका भाँडाहरू पूजापाठमा सबैभन्दा बढी प्रयोग गर्नु, त अरू पनि काँसका, पितलका, सुनका, चाँदीका पनि प्रयोग गर्न सकिन्छ। अब हामीहरूले भाँडा सबैभन्दा सुरुमा सफा गरौँ, कस्ता भाँडा प्रयोग गर्ने जान्यौँ। अब हामीहरू पूजामा बस्दाखेरिमा दियो कता राख्ने, तेलको दियो भने कता राख्ने, घिउको दियो भने कता राख्ने, शङ्ख कता राख्ने, घण्ट कता राख्ने, धूप कता राख्ने, यो विषयमा पनि अलमल भइराखेका हुन्छौँ। त शास्त्रले यो कता राख्ने भनेर चाहिँ भनेको छ त भन्ने विषयमा म हजुरहरूलाई शास्त्रीय जानकारी गराउँछु। स्वस्य वाम ग्रतः शङ्खम साधरम स्व थापयत बुध तत्रै बार्घ्याद्य पात्राणि न्यसच्च द्वारि भाग छ तुलसी गन्धपुष्पादि भाजनानि च दक्षिणे वामे च स्थापयत पार्श्वे कलशम पूर्णमम्बसा दक्षिणे घृद्दीपञ्च तैलदीपश्च वामत संभारान् परात्रय सेत् स्वदृष्टि विषये परे करपक्षालनार्थञ्च पात्रमेकं स्वपृष्ठत। पूजामा बस्दाखेरिमा हामीहरूले स्वस्य वामाग्रतः आफूबाट देब्रे, आफूबाट देब्रे भगवान्को दाहिने कुरो बुझ्नुपर्ने हुन्छ है। आफूबाट देब्रे भगवान्को दाहिने, आफूबाट दाहिने भगवान्को देब्रे, आफूबाट दायाँ भगवान्को बायाँ, आफूबाट बायाँ भगवान्को के हुन्छ दायाँ हुन्छ। त भगवान्को दाहिने भागपट्टि, आफ्नो देब्रे भागपट्टि, भगवान्को दाहिने भागपट्टि स्वस्य वामाग्रतः शङ्खम, शङ्ख राख्नु अरे, घिउको दियो राख्नु अरे, भगवान्को दाहिने भागपट्टि शङ्ख, घिउको दियो, जल, पुष्प, गन्ध भनेको चन्दन, अक्षता, फुल, यस्ता कुराहरू चाहिँ हामीले भगवान्को दाहिने आफ्नो देब्रेपट्टि राख्नुपर्ने हुन्छ।
है त अनि गएर भगवानको देब्रे हाम्रो दाहिनेपट्टि चाहिँ कस्ता चीजहरू राख्नुपर्ने हुन्छ त भन्दाखेरि धूप तेलको दियो हैन अनि गएर जलले भरिएको चाहिँ जलपात्र घन्टी चाहिँ हाम्रो चाहिँ गएर चाहिँ दाहिने भगवानको देब्रेपट्टि राख्नुपर्ने हुन्छ र हामीहरूले हात धुनका लागि एउटा चाहिँ भाँडो केही राखेका हुन्छौँ पूजामा यसो हात धुनको लागि त्यस्तो हात धुने भाँडो हात धुने पात्र चाहिँ हाम्रो पछाडिपट्टिको भागमा राख्नु पर्दछ कर प्रक्षालनार्थाइन्छ पात्रमेकम सो पृष्ठ त भनेर भनिएको छ दक्षिणी घृत दीपञ्च भगवानको दाहिनेपट्टि चाहिँ गएर घिउको दियो राख्नु होइन तैल दीपस्य वामतः त तेलको दियो चाहिँ भगवानको बायाँपट्टि हामीहरूले चाहिँ राख्नुपर्ने हुन्छ यो कुरा चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ सबैभन्दा मेन कुरा कहाँ के राख्ने भन्ने कुरामा यति गरिसके पछाडि अब हामीहरूले हामी बस्ने आसन कस्तो हुनुपर्दछ भन्ने विषयमा पनि शास्त्रमा चर्चा गरिएको छ सबै अब हामीहरूले भगवान सामग्रीहरू राखेपछि त आसन चाहियो आसन कस्तो हुनुपर्दछ त भन्दा कौशेयम कम्बलम चैव अर्जिनम पट्टमेव छ दारुजम तालपत्रम वा आसनम परिकल्पयत आसन सबैभन्दा उत्तम कुशको हुन्छ नभएर हाम्रो यो नेपाली कम्बल हुन्छ नि यो कम्बलको आसन सबैभन्दा उत्तम हुन्छ यो कम्बलको आसन भनेको अत्यन्तै राम्रो हो यो जुन हाम्रो नेपाली कम्बलहरू पाइन्छ जुम्लेलीहरूले चाहिँ जुम्लीहरूले बेचिराख्नु भएको हुन्छ यस्तो किसिमको कम्बल उनको जुन कम्बल हुन्छ यो अत्यन्तै राम्रो हो भनेर चाहिँ बताइएको छ त कुशको अत्यन्तै राम्रो कुशको आसन अथवा कम्बलको आसन सबभन्दा राम्रो अब आसन पनि भयो पूजा सामग्रीहरू पनि राखियो होइन अब हामीहरूले पूजापाठ गर्नुभन्दा पहिला सबैभन्दा पहिला शिखाबन्धन गरेको हुनुपर्दछ स्त्रीहरू हुनुहुन्छ भने तपाईँले आफ्नो कपाल बाँधेको हुनुपर्दछ पुरुषहरू हुनुहुन्छ भने आफ्नो शिखा टुप्पी चाहिँ बाँधेको हुनुपर्दछ टुप्पी खुलै छोडेर पुरुषहरूले र स्त्रीहरूले कपाल खुलै छोडेर पूजा गरेर त्यसको फल मिल्दैन त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन के भनिएको छ त भन्दाखेरि स्नाने दाने जपे होमे सन्ध्यायम देवतार्चने शिखा ग्रन्थि बिना कर्म नकुर्यादन वै कदाचन कपाल नबाँधिकन शिखा नबाँधिकन यदि कसैले चाहिँ कुनै पनि किसिमका पूजापाठ इत्यादि कर्महरू गर्दछ भने त्यसको त्यसलाई कुनै पनि फल मिल्नेवाला छैन त शिखा बाँध्दाखेरि टुप्पी बाँध्दाखेरि के भन्नु त भन्दाखेरि ब्रह्मवाक्य सहस्रेण शिव वाक्य सतेन च विष्णुनाम सहस्रेण शिखा ग्रन्थिम क्रम्यम भन्दै यो किसिमको मन्त्रहरू भन्दै अथवा चिद्रूपिणी महामाय दिव्य तेज संविते तिष्ठ देवी शिखा मध्ये तेज वृद्धिम कुरुष्वमे भनेर चाहिँ शिखा बाँध्नु पर्दछ अब कसैले फेरि प्रश्न गर्नु होला शिखै छैन टुप्पी नै छैन टुप्पीको त कुरै छोडिदिनुहोस् शिरमा चाहिँ एउटा रौँ पनि छैन पुरै तालु भइसक्यो यस्तो अवस्थामा के गर्ने शिखै नभएको मान्छेले के गर्ने भन्ने विषयमा प्रश्न हुनसक्छ त शास्त्रमा यसको पनि विधान बताइएको छ अथ चेत प्रमदान निशिखम वपनम स्यात् तत्र कौशिम शिखाम ब्रह्म ग्रन्थिम समन्विता दक्षिण कर्णोपरि अशिखा बन्दा द वतिष्ठेत भनिएको छ यदि कसैको शिखै छैन रौँ छैन भने आफ्नो दाहिने कानमा एउटा कुशको शिखा बनाएर चाहिँ राख्नु पर्दछ दाहिने कानमा चाहिँ कुशको शिखा बनाएर भए पनि राख्नु पर्दछ र स्त्रीहरूले शिर ढाकेर मात्रै पूजामा बस्नु पर्दछ त हामीहरू शिखा नबाँधिकन कपाल नबाँधिकन स्त्रीहरूले पूजामा बस्छन् भने त्यो राम्रो कुरा हुँदैन अब गएर अर्को के रहेको छ त भन्दाखेरि पूजापाठ गर्नुभन्दा पहिला यज्ञोपवित धारण गरेकै हुनुपर्दछ यदि तपाईँहरू यज्ञोपवित धारी हो भने पूजापाठ गर्दाखेरि यज्ञोपवित भनेको जनै लगाएकै हुनुपर्दछ जनै नलगाइकन गरेको पूजापाठ त त्यसको फल मिल्दैन सदोपवित नाम भाव्यम सदा बद्ध सिखेन च विषको बिउ पवित यत् करोति न तत्कृतम भनिएको छ त्यो के हो त भन्दाखेरि बिना शिखा र बिना जनै त मान्छेले के पूजापाठ गर्छ त्यो त हुँदै हुँदैन त्यो त जनै त लाउनै पर्छ जनैधारीहरू हुनुहुन्छ भने अब जनै नै नलाउने हो भने त्यो त अर्को कुरा होइन भने जनैधारीहरूले जनै लगाएकै हुनुपर्छ अब यो जनै कहिले कहिले फेर्नु पर्दछ कहिले कहिले चाहिँ हामीले विशेष रूपमा भन्ने विषयमा चाहिँ कुरो आउँछ उपाकर्माणि चोत्सर्गे सुतका
द्वितीय तथा श्राद्ध कर्माणि यज्ञादौ शशि सूर्य ग्रहेऽपि च नवयज्ञ पवितानि धृत्वा द्रोणानि च त्यजेत धारणात् ब्रह्मसूत्रस्य गते मास चतुष्टये। अब व्रतबन्ध भइसके पछाडि जनै धारण गरिसके पछाडि श्राद्ध आदि कर्महरूमा पितृकर्महरूमा देव कर्महरूमा जहिले पनि नयाँ यज्ञोपवित लाउनु पर्दछ। जुठो पर्यो जुठोबाट उम्किसके पछाडि पुनः नयाँ जनै लाउनु पर्दछ। सुत्केरा पर्यो सुत्केराबाट उम्किसके पछाडि पुनः नयाँ जनै लाउनु पर्दछ होइन। त्यति मात्र नभएर के हो त भन्दाखेरिमा अब चाहिँ मिनस भएका रजस्वला भएका स्त्रीहरूलाई छोइयो त्यति बेला पनि गएर चाहिँ जनै फेर्नु पर्दछ। र अब केही पनि परेको छैन समय बित्दै गयो भने बढीमा चार महिना बितिसके पछाडि फेरि नयाँ जनै फेर्नु पर्दछ। चार महिनाभन्दा बढी जनै त्यो लाउनु हुँदैन, त्यसको विधान बढीमा चार महिना छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कतिपयले त जनै नै लागेका हुँदैनन्, त कतिपय जनै लाउँदाखेरि लागेका व्यक्तिहरूको पनि जनै लागेको हुन्छ, कपडा खोल्दाखेरिमा त्यो कपडासँगै जनै आउँछ अनि त्यही पुरानो जनै लाउनुहुन्छ। त्यो कपडासँगै जनै आयो भने त्यो पुरानो जनै त्यो लगाउने होइन, नयाँ जनै लाउनुपर्छ भनेर चाहिँ शास्त्रले भनेको छ। नयाँ जनै चाहिँ लाउनु, पुरानो चाहिँ नलाउनु। अब जनै नलाउने जनहरू हुनुहुन्छ, जस्तै जनै नलाउने जनले पनि एउटा रुद्राक्षको माला अथवा तुलसीको कण्ठी माला लाएर भए पनि पूजापाठ गर्नुपर्दछ। जनै लाउनेले त जनै लाउनुहुन्छ नि, जनै नलाउने जनहरू हुनुहुन्छ भने एउटा चाहिँ पूजापाठ गर्दाखेरि एउटा तुलसीको माला अथवा चाहिँ कण्ठी अथवा चाहिँ रुद्राक्ष माला हुनै पर्दछ भनेर चाहिँ बताइएको छ। अब तपाईँको चाहिँ जनै लाउनु भएको छ, सबै कुरा भयो। अब तपाईँले पूजापाठ गर्नुभन्दा पहिला तिलक धारण गरेको हुनुपर्दछ। कतिपयले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि पहिला पूजापाठ गर्नुहुन्छ अनि गएर अन्तिममा टिका लाउनुहुन्छ, त्यो गलत हो। पहिल्यै सबै कार्य गर्दाखेरि चाहे त्यो जीवनसुखी कर्म होस् सबैभन्दा पहिला टिका तिलक धारण गरेर मात्रै पूजा गर्नुपर्दछ। तिलक धारण नगरिकन चन्दन नलगाइकन पूजापाठ गरियो भने त्यसको फलै मिल्दैन। तत्सर्वम निष्फलम भवेत ललाटे तिलकम बिमा, त्यो एउटा निधारमा एउटा टिका छैन भने त्यसले गरेको काम सबै निष्फल हुन्छ भनेर चाहिँ बताइएको छ। सबैभन्दा पहिला आफूलाई तिलक गर्ने टिका लगाउने, त्यसपछि बल्ल देवतालाई टिका लगाइदिनु गर्नुपर्दछ। अब टिका लगाउँदाखेरि कतिपयले सोध्नुहुन्छ मलाई हाम्रा साधकहरूले, गुरु यो टिका कहाँ कहाँ लाउनु हुन्छ, कहाँ कहाँ लाउनु पर्छ, यसको विधान के छ भन्नुहुन्छ त शास्त्र भन्छ, ललाटे हृदय नाभौ गलेश बाहु सन्धिषु पृष्ठदेश शिरस्यैव स्थाने स्वस्तेषु धारयत। सो पहिलो कुरो त चाहिँ निधारमा टिका लाउनु पर्यो होइन, दुवै कानमा हृदयमा दुवै बाहुमा र आफ्नो पृष्ठभागमा चन्दन लगाउनु पर्दछ। अब टिका लगाउँदाखेरि कहाँबाट सुरु गर्ने भन्ने विषयमा प्रश्नहरू उठ्न सक्छन्। टिका लगाउँदाखेरि के भन्छ शास्त्रले भन्दाखेरि भुर्भुर मध्यम समारभ्य समारभ्य, यो जुन यो आँखी बाउको बीज भाग छ यहाँबाट टिका लाउन सुरु गर्ने, सबभन्दा पहिला यहाँ टिका लाउने, त्यसपछि कानमा लाउने होइन, त्यसपछि गएर हृदयमा लाउने, गलामा लाउने, बाहुमा लाउने, अनि गएर चाहिँ के भन्छ नाभौ नाभीमा लाउने, त्यसपछि गएर अब यो पृष्ठभागमा लाउने भनेर चाहिँ यसरी बताइएको छ। टिका चाहिँ यस्तो यस्तो ठाउँमा लाउन सकिन्छ। अब टिका लगाइयो होइन, टिका लगाइसके पछाडि अब हामीहरूले चाहे त्यो दैनिक गरिने पूजापाठ होस् अथवा कुनै दिन गरिने पूजापाठ होस्, कुनै पनि देव कार्य होस् वा पितृकार्य, हामीहरूले कुशको औँठी बिना चाहिँ पूजापाठ गर्दछौँ भने त्यो पनि के हुन्छ सबै निष्फल हुन्छ। औँठी चाहिँ लाउनै पर्दछ, साइली औँलामा एउटा कुशको औँठी लगाएकै हुनुपर्दछ। शास्त्रले के भन्छ भन्दाखेरि स्नाने होमे जपे दाने स्वाध्याय पितृकर्मणि करौ सदर्भ कुर्वित तथा सन्ध्यावि वादने, प्रत्येक पूजापाठमा सम्पूर्ण किसिमका देव कार्य पितृकार्य नित्य दैनिक गरिने पूजापाठ जे हुन्छ त्यसमा चाहिँ हामीले औँठी धारण गरेकै हुनुपर्दछ। अब हामीहरूले चाहिँ औँठी लगाउँदाखेरि चाहिँ कस्तो किसिमको लाउने भन्ने विषयमा पनि शास्त्रमा विभिन्न किसिमका कुराहरू पाइन्छन्। समलर्ग विगर्भौ तौ कुशौ दौ दक्षिणेकरे सभ्य चैव तथा तृण्वौ विवृत्या सर्वकर्मसु, दाहिने हातको साइली औँलामा दुईवटा कुशको औँठी लाउनु रे है, बायाँ हातमा लगाउँदाखेरिमा तिनवटा कुशबाट बनेको औँठी लाउनु भनिएको छ। कर्मान्ते पुनरादाय पवित्र द्वितीयम द्विजा सुजो उदेश विनिक्षेप्यम दद्याद्य त पुनः पुनः है, कुशको औँठी चाहिँ हामीहरूले पितृकर्म गर्दाखेरि र कुनै साध्य कर्म भनेको यस्तो होस् भनेर गरिने काम, कामना पूर्तिका निमित्त गरिने काममा लगाएको कुशको औँठी त्यसैमा चाहिँ विसर्जन गर्नै पर्छ। तर दैनिक रूपमा पूजा गर्दाखेरि लगाउने कुशको औँठी चाहिँ विसर्जन गर्न पर्दैन, त्यही कुशको औँठी दिनदिनै लगाउनुहुन्छ तर
उसको औँठी नलगाइकन एउटा औँठी धारण नगरिकन पूजापाठमा बस्नु हुँदैन है त, यो कुरा बुझ्नु पर्दछ। अब धेरैले भन्नुहुन्छ अब यो औँठी चाहिँ हामीहरूले विसर्जन गर्छौँ पूजापाठ गर्दाखेरि, यो धेरैले हामीले अब ग्रह शान्ति पूजापाठ गर्दाखेरि देख्छौँ औँठी चाहिँ ल विसर्जन गरौँ कायन बाजा गरौँ भन्दाखेरि खोल्नुहुन्छ, जस्तै अब यो औँठी भयो है मेरो हातमा लगाएको यस्तै एउटा कुसको औँठी भयो भयो भने यस्तै लिने पानी लिएर विसर्जन गरिदिनुहुन्छ, त्यसरी त्यो चाहिँ विसर्जन गर्ने कुरा होइन। औँठी विसर्जन गर्दाखेरि तपाईँले औँठी लाउनु भएको छ भने त्यो औँठी विसर्जन गर्दाखेरि के भन्छ शास्त्रले भन्दाखेरि यद्युच्छिष्टम अपहुतम पवित्रम विहितम भवे तदैव ग्रन्थि मुत्सृज्य त्यजत दितर रधा नै भन्छ। कुसको विसर्जन गर्दाखेरि, कुसको औँठी विसर्जन गर्दाखेरि त्यो औँठीलाई खोलेर गाँठो खोलेर त्यसलाई पुरै फुकाएर मात्रै के त भन्दाखेरि विसर्जन गर्नुपर्दछ। विसर्जन गर्दाखेरि जहाँ पा त्यहाँ विसर्जन गर्ने होइन, त्यसलाई कुनै चाहिँ भूमिमा अथवा चाहिँ बग्दै गरेको जलमा अथवा चाहिँ कुनै विशेष स्थानमा हामीले चाहिँ त्यो कुसको औँठी विसर्जन गर्नुपर्ने हुन्छ। अब फेरि कसैले प्रश्न गर्नुहुन्छ गुरु कुस भएन भने के गर्ने त, कुसै भएन भने के गर्ने भन्नुहुन्छ त, शास्त्रमा यसको पनि विषयमा बताइएको छ कुसा भावे स्वर्ण रूप्य ताम्रै कर्मक्रिया सदा कुसा कासा सर सरा दुर्वा यव गोधुम बल्बजा भनिएको छ। सुवर्णम रजतम ताम्र दश दर्वा प्रकृतिता। कुस छैन भने काँसको प्रयोग गर्न सकिन्छ, दुबोको प्रयोग गर्न सकिन्छ अथवा सुन चाँदी तामा इत्यादिबाट बनेका कुनै पनि औँठी पनि धारण गर्न सकिन्छ कुसको कुसको नभएको अवस्थामा। अब चाहिँ कसैले भन्नुहुन्छ कुस औँठी लगाएर आचमन गर्दाखेरि कतै औँठी जुठो त हुँदैन, त्यस्तो होइन। औँठी त के त भन्दाखेरि सधैँ पवित्र भएको चाहिँ त्यो त कहिले जुठो हुने कुरा हुँदैन। के भनिन्छ त शास्त्र भन्दा स्वपवित्रेण हस्तेन कुर्याद आचमना क्रियम नोच्छिष्टम तत् पवित्रम च भुक्ते छिष्टम तु वर्जयत भनेको छ। औँठी लगाएर आचमन गर्दाखेरि पनि त्यो जुठो हुँदैन, किनकि औँठी भनेको स्वयं पवित्र, नामै पवित्र धारण भनिन्छ, त्यो पवित्रले अपवित्र हुने कुरा हुँदै हुँदैन। अब हामीले औँठी धारण गरिसकेपछि पूजापाठ गर्नुभन्दा पहिला आचमन गर्नुपर्ने हुन्छ। हजुरहरूले गुरु मन्त्रबाट गुरु दीक्षाबाट जसरी आचमनको विधि सिक्नु भएको छ त्यसरी नै आचमन गर्ने, अथवा ओम केशवाय नमः स्वाहा भनेर एकचोटि जल अचाउने, ओम माधवाय नमः स्वाहा भनेर फेरि जल अचाउने, ओम नारायणाय नमः स्वाहा भनेर फेरि जल अचाउने, अनि ओम गोविन्दाय नमः भनेर हात धुने, यसरी आचमन गर्नुपर्दछ। र आचमन गरेर मात्रै हामीहरूले पूजापाठ गर्नुपर्ने हुन्छ, बिना आचमन गरेको पूजापाठ पनि फल मिल्दैन भनिन्छ। भने अब नौ नम्बरमा रहेको छ सङ्कल्प। हामीहरूले कुनै पनि पूजापाठ गर्दा कुनै पनि कार्य गर्दाखेरि सङ्कल्प गरिएन भने त्यो कार्यको फल मिल्दैन। तपाईँहरूलाई कतिको थाहा छ, कतिको चाहिँ बुझ्नु भएको छ है, कुनै पनि पूजापाठ गर्दाखेरि भर्खरको युवा गुरुहरूले पूजापाठ गराउन थाल्नुभयो र सङ्कल्प भन्न थाल्नु भने वृद्ध गुरुहरू आएर छेउमा बस्नुहुन्छ, ए मान्छेले सङ्कल्प कस्तो पर्दो रहेछ भनेर। अनि वृद्ध गुरुहरूले त्यो कुनै त्यो जुन पूजापाठ गराउने गुरुले चाहिँ सङ्कल्प राम्रोसित भन्नुभयो भने वृद्ध गुरुले हो सङ्कल्प राम्रोसित भन्यो भनेपछि यसले अब पूजा राम्रो गराउँछ भनेर चाहिँ भन्नुहुन्छ क्या। त्यो चाहिँ हाम्रो यस्तो विधि पनि यस्तो यो समाजमा यस्तो पनि हुन्छ, किन भन्दाखेरि सङ्कल्पमै सबै कुरा अडिएको हुन्छ। एउटा राम्रोसँग सङ्कल्पै गर्न नसक्ने मानिसले, सङ्कल्पै भन्न नजान्ने ब्राह्मणले कसरी पूजा गराउँछ? त्यही भएर चाहिँ ब्राह्मणलाई सबभन्दा सङ्कल्प उसले कतिको भन्न जाने छ, सङ्कल्पमा वचन मिलाउन जानेको छ कि छैन भनेर ब्राह्मणको परीक्षा गरिन्छ। हो त्यस्तै त्यो सङ्कल्प पनि तपाईँहरूले पनि सङ्कल्प गर्नुपर्ने हुन्छ। सङ्कल्प गर्नुभन्दा पहिला त्यहाँ स्थापना गरिएका देवी देवताको प्रार्थना गर्नुहोस्, ध्यान गर्नुहोस्, आह्वान गर्नुहोस्, अनि गएर चाहिँ पाञ्चान देवताको चाहिँ आह्वान गर्नुहोस्। पाञ्चान देवता भनेको त थाहा छ तपाईँलाई, दुर्गा देवी होइन, अनि गएर चाहिँ गणेश, सूर्य, शिव, विष्णु, यी पाँचवटा देवताहरूलाई पाञ्चायन देवता भनिन्छ। उहाँहरूको मन्त्रहरू गान गरेर अनि गरेर तपाईँले सङ्कल्प गर्ने है नि त, सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प बिना यदि कसैले काम गर्छन् त्यसको फल मिल्दैन। शास्त्रमा के भनिएको छ त भन्दाखेरि सङ्कल्प्य च तथा कुर्यात् स्नान दान व्रतादिकम अन्यथा पुण्यकर्माणी निष्फलानि भवन्ति भनेको। जो मानिसले चाहिँ बिना सङ्कल्प पूजापाठहरू कामहरू गर्दछ भने त्यो सबै के हुन्छ त भन्दाखेरि निष्फल भएर जान्छ भनिएको छ। त्यो कुरा पनि हामीहरूले बुझ्नु पर्दछ। जस्तै तपाईँले कुनै पनि व्रत बस्दै हुनुहुन्छ भने आफै मनमानी बस्ने कुरा होइन क्या, त्यो सङ्कल्प गरेर बस्नु पर्दछ। व्रत छोड्दै हुनुहुन्छ सङ्कल्पपूर्वक छोड्नु पर्दछ होइन, अब चाहिँ केही कोही गरेर चाहिँ केही चढाउँदै हुनुहुन्छ, केही दिँदै हुनुहुन्छ, सङ्कल्पपूर्वक गर्नुभयो भने त्यसको फल मिल्छ। सङ्कल्पपूर्वक गरेको कामले फल मिल्छ होइन त्यति भने फल मिल्दैन। नित्य पूजापाठ गर्दाखेरि बिहानमा दैनिक मैले हनुमान चालिसा पढ्छु, यो गर्छु, त्यो गर्छु भन्नुहुन्छ नि, जे गरे पनि तपाईँले सङ्कल्पका साथ गर्नुभयो भने त्यसले राम्रो हुन्छ। र अन्तिममा दस नम्बरमा रहेको छ न्यास। पूजापाठ गर्नुभन्दा पहिला हामीले न्यास गरेकै हुनुपर्दछ। न्यास भनेको शरीर बाँध्ने,
आफ्नो वरिपरिको ठाउँ बाँध्ने हो, त्यो ठाउँलाई रक्षा गर्ने हो, कवच गर्ने हो, होइन शरीर बाँध्ने। जस्तै ओम भोम स्टाफ बेनुम ओम भो तर ब्याम ओम सम्बन्धी भाव बेनुम अन्त अनम काव्यम भर्गो दैव धिमे कनिष्ठ काव्यम ओम धियो जन प्रचोदायत कर तल कर पृष्ठाभ्यम नमः। यो करन्यास हो, यसरी करन्यास गरियो। त्यस्तै गरेर हृदय यो हृदय आदिको न्यास गरिन्छ। त्यस्तै गरेर तपाईँहरूले वरिपरिको दिशाको न्यास गरि त्यो न्यास गरेर मात्रै हामीहरूले पूजापाठ गर्नुपर्छ। त्यो भनेको आफ्नो शरीर बाँध्ने, वरिपरिको ठाउँ बाँध्ने, त्यसलाई चाहिँ रक्षा गर्ने हो। न्यास मूलम इदम सर्वन्यास कुर्यात् विधान त न्यासेन रैतम कर्म अर्ध घृणन्ति राक्षसा भनिएको छ। यदि कसैले पूजापाठ त गर्छ न्यास गर्दैन भने त्यसले गरेको पूजापाठको आधा फल त राक्षसले ग्रहण गर्छ अरे। अब अरू कुरा आफै तपाईँ बोल्नुहोस् होइन। तपाईँको कारण न्यास गरेर मात्रै पूजापाठ गर्नुपर्दछ। त यस्ता केही 10-12 कुराहरू मैले हजुरहरूमा प्रस्तुत गरेको छु जुन पूजापाठ गर्नुभन्दा पहिला नै हामीहरूले गर्नुपर्दछ। त यति कर्म गरिसके पछाडि हामीले पूजा गऱ्यौँ भने बल्ल त्यसको हामीहरूलाई फल मिल्छ। र अर्को कुरा आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले मैले भन्दै गर्दाखेरि भिडियो पनि लामो भएको छ, तपाईँहरूलाई धेरै ओहो यो त अप्ठ्यारो कुरो यो त सकिँदैन भन् जस्तो लाग्न सक्छ, तर हजुरहरूले आफ्नो दैनिकीमा ल्याइरहनु भयो भने यो केही ठुलो कुरो छैन, हजुरहरूले गर्न सक्नुहुन्छ। अत्यन्तै सहजताका साथ झन् छिटो आनन्दका साथ तपाईँले गर्न सक्नुहुन्छ। गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे। जय श्री कृष्ण।